सबैलाई हार्दिक नमस्कार। म तुलसीराम पोखरेल। माध्यमिक तहका कक्षाहरूका लागि शब्द निर्माण प्रक्रिया अन्तर्गतको समास र विग्रह शीर्षक लिएर म आज फेरि उपस्थित भएको छु। सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो समास र विग्रह नामक व्याकरण शीर्षक तपाईँहरूको प्रश्न नम्बर 6, विशेष गरी कक्षा 9 र 10 का विद्यार्थीहरूका लागि उपयोगी सामग्री भएकाले यो कक्षा 9 र 10 मा प्रश्न नम्बर 6 को ख मा आउने प्रश्न भएकाले विद्यार्थीहरूले ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। शब्द निर्माण प्रक्रिया। शब्द निर्माण प्रक्रियाको लागि अघिल्लो श्रृङ्खलामा हामीले उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण प्रक्रिया अध्ययन गरेका थियौँ भने आज समास र विग्रह नामक शब्द निर्माण प्रक्रियाको एउटा अर्को शीर्षक अन्तर्गत हामी आज उपस्थित भएका छौँ र हामीले यहाँ तपाईँहरूले स्क्रिनमा देखे अनुसारको समास र विग्रह के हो भन्ने विषयमा तपाईँहरूले जान्नुहुनेछ, बुझ्नुहुनेछ। र यहाँ देखाइएको छ शब्द निर्माण प्रक्रियाको तलपट्टि समास एक छेउमा देखाइएको छ भने अर्को छेउमा चाहिँ विग्रह देखाइएको छ। कपड छानको विग्रह कपडाले छानेको। तपाईहरुलाई परीक्षामा चाहिँ एउटा समास दिन्छ, तपाईहरुले विग्रह गर्नुपर्ने हुन्छ भने एउटा विग्रह दिन्छ। विग्रहको अवस्थामा रहेकोलाई समास बनाउनु पर्छ। समासमा दिएको अवस्थाको शब्द छ भने त्यसलाई विग्रह बनाउनु पर्छ। विद्यार्थी भाइ बहिनीहरु, यसलाई बडो ख्याल गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले विभिन्न उदाहरणहरू चाहिँ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। मैले विभिन्न खालका उदाहरणहरू दिएको छु यहाँ। पढाइ खर्च समास छ, विग्रहमा पढाइका लागि खर्च। समास कल्पनातीत, कल्पनाबाट अतीत विग्रह बनाइएको छ। यसै गरेर थुप्रै यहाँ सामग्रीहरू छन्। समस्त शब्द पनि भनिन्छ समासलाई। वास्तवमा दुई वा दुईभन्दा बढी स्वतन्त्र अर्थ भएका शब्दहरूलाई मिलाएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई समास भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, समास भई बनेका शब्दहरूलाई समस्त शब्द पनि भनिन्छ। समास वा समस्त शब्दलाई अलग अलग गरेर टुक्र्याएर देखाउने प्रक्रिया नै विग्रह हो। त्यसका लागि तपाईहरुले अघिल्लो स्क्रिनमा र अहिले विभिन्न खालका उदाहरणहरू देख्न सक्नुहुन्छ। यहाँ केही थप उदाहरण दिएको छ अनि यो उदाहरणहरूलाई पनि विशेष गरी हेर्नु होला। परीक्षामा धेरै पटक सोधिएका उदाहरणहरूलाई, प्रश्नहरूबाट ती शब्दहरूलाई, ती समस्त शब्दहरूलाई, त्यो विग्रहको अवस्थाका शब्दहरूलाई यहाँ तपाईहरुलाई सामग्रीको रूपमा पस्केको छु। र वास्तवमा यो समास 6 प्रकारका हुने गर्दछन्। ती अव्ययभाव समास, तत्पुरुष समास, कर्मधारय समास, द्विगु समास, द्वन्द्व समास र बहुब्रीहि समास गरेर समास 6 प्रकारका हुने गर्दछन्। विद्यार्थी भाइ बहिनीहरूले यी कुरालाई विशेष ध्यान दिनु होला। तपाईहरुले अहिले 9 र 10 मा पढेको यही शीर्षक फेरि हामीले कक्षा 11 र 12 मा पढ्नु पर्ने हुन्छ। त्यति बेला पनि तपाईहरुलाई धेरै यसबाट मद्दत मिल्नेछ। अब फेरि यो समासका प्रकारहरूलाई, प्रत्येक प्रकारलाई बेग्ला बेग्लै ढंगले हामीले हेर्न सक्छौं। यहाँ मैले देखाएका जति पनि उदाहरणहरू छन् त्यो मैले सबै पढिन। तपाईहरुले यसलाई पज गर्दै टिप्दै जानु होला। हुन त आवश्यक पर्दाखेरि तपाईहरुले हेर्न पनि सक्नुहुनेछ। र समासका 6 प्रकार अन्तर्गतको अव्ययभाव समास पहिला मैले उदाहरण दिएको छु। त्यसपछि तपाईहरुले परिभाषा त्यसको हेर्न सक्नुहुन्छ। विभिन्न खालका अव्यय अर्थ प्रधान समासलाई चाहिँ अव्यय अर्थ प्रधान समासलाई अव्ययभाव समास भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा अव्यय अव्यय, अव्यय र अन्य पदहरू, नाम नाम पदहरू, नाम र अव्यय पदहरू, विभिन्न पदहरूको योग भई अव्यय नै अर्थ प्रधान भएर बन्ने समासलाई अव्ययभाव समास भनिन्छ। त्यसको लागि वारी र पारी, वारीपारी, नियम प्लस अनुसार, नियमानुसार, यता प्लस उता, यता उता। यसरी कर्मधारय समासमा जान्छौं। कर्मधारय समासमा पहिला उदाहरणहरू हेर्न सक्नुहुन्छ तपाईहरु। महान कवि, महाकवि, कमलजय नयन, कमल नयन। यसै गरी विभिन्न खालका
उदाहरणहरू तपाईँहरू हेर्नुहोला। यसको परिभाषा कर्मधारय समास भन्ने के हो भन्ने सन्दर्भमा विशेषणको विशेषणसँग पनि यसको सम्बन्ध रहेको हुन्छ, विशेषणको नामसँग, नामको नामसँग, तथा विभिन्न खालका उपमा, उपमेय, अझै आरोप, आरोप्यका बीचमा मेल भई व्युत्पन्न हुने समासलाई कर्मधारय समास भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी द्विगु समास भन्ने बित्तिकै तपाईँहरूले बुझ्नु के पर्छ त भन्दा यो संख्याबोधक विशेषणसँग नामपदको संयोजन भई, नामपदको मेल भई बन्ने समासलाई हामी द्विगु समास भन्छौँ। संख्याबोधक विशेषण दुई धार नामपदको बीचबाट संयोजन भएर एउटा समास बन्छ, त्यसलाई द्विगु समास भनिन्छ। दुई धारको समूह द्विधार, चार वेदको समूह चतुर्वेद, होइन, चार भुजाको समूह चतुर्भुज, यसै गरी छ कोणको समूह षट्कोण। यस्ता धेरै उदाहरणहरू तपाईँहरूले व्याकरण किताबबाट हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी तत्पुरुष समास छ। तत्पुरुष समास का उदाहरणहरू तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ। तत्पुरुष समासमा दुई शब्दका बीचको विभक्ति चिन्ह लोप हुन्छ। दुई शब्दहरूका बीचमा मेल हुँदा बीचको विभक्ति चिन्ह हराउँछ। यसरी व्युत्पादन हुने प्रक्रिया तत्पुरुष समासमा रहन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसको लागि तपाईँहरूले वनवास, गरिबमारा, बैठक कोठा, जग्गाधनी, घरबेटी, कुलदेवता आदि उदाहरणहरूलाई प्रस्तुत गरेको छु। यी बाहेक धेरै उदाहरणहरू तपाईँहरू हेर्नुहोला। यसै गरी द्वन्द्व समासमा जाउँ। द्वन्द्व समास भन्ने बित्तिकै हामीले कन्फ्लिक्ट भन्ने बित्तिकै कुनै शब्दका बीचमा द्वन्द्व भइरहेको छ। द्वन्द्व भनेको झगडा, लडाई भन्ने अर्थमा नभएर कुन शब्दको महत्त्व बढी या कम छुट्याउन गाह्रो हुने अवस्था द्वन्द्व हो। व्याकरणको समास र विग्रहमा द्वन्द्व समास भन्नाले दुई समान महत्त्वका शब्दहरूका बीचको संयोजक चिन्ह लोप हुन्छ। ती शब्दहरू कसको महत्त्व बढी भनेर हामीलाई छुट्याउन गाह्रो हुन्छ। जस्तो छोरा र छोरी, छोराको महत्त्व बढी या छोरीको महत्त्व बढी। त्यसकारण समान अर्थ अथवा समान महत्त्व भएका शब्दहरूका बीचको संयोजक र वा पनि आदि संयोजकहरू हराएर लोप भएर द्वन्द्व समास बन्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा चाहिँ यी शब्दहरूको मेल हुँदा सबै शब्दको अर्थ प्रधान हुन्छ। यसमा कुनै एउटा मात्रै पक्षको, एउटा मात्रै शब्दको अर्थ मुख्य हुँदैन, सबै शब्दको अर्थ मुख्य हुन्छ भन्ने सन्दर्भमा हामीले द्वन्द्व समासलाई हेर्छौँ। बहुव्रीहि समास छ विद्यार्थी भाइ बहिनीहरू। बहुव्रीहि समासमा चाहिँ दुई वा दुईभन्दा बढी शब्दहरूका बीचमा मेल हुँदाखेरि चाहिँ भिन्न अर्थ, अन्य अर्थ प्रधान समासलाई बहुव्रीहि समास भनिन्छ। विवाह भएको अविवाहित, विवाह नभएको अविवाहित, उपमा नभएको अनुपम, यसै गरी लाज नभएको निर्लज्ज, नाक काटिएको नकटो, विग्रहको अवस्थामा रहेका शब्दहरूले एउटा अर्थ दिन्छ। शब्द निर्माण भइसकेपछि अन्य अर्थ प्रदान हुन्छ, त्यसलाई बहुव्रीहि समास भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूको लागि चाहिँ मैले परीक्षामा पनि प्रश्न नम्बर 6 मा आउने प्रश्नलाई पनि मैले यहाँ तल एउटा मोडल नमुना प्रश्न पनि यहाँ राखिदिएको छु। यसलाई तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला। पढेका कुरालाई टिपोट गरेर राख्नुभयो भने तपाईँहरूलाई फेरि हेर्न सजिलो। यसै गरी यो मेरो भिडियोलाई यो राम्रोसँग हेरिदिनु भएको छ, सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही थप सामग्री आवश्यक भयो भने फेरि म तपाईँहरूसँग समन्वय गरेर तपाईँहरूको प्रतिक्रियालाई आधार मानेर फेरि अन्य शीर्षकहरूमा म उपस्थित हुँदै जानेछु विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूको लागि अघिल्लो अङ्कमा मैले उपस्थित गरेर प्रत्ययद्वारा शब्द निर्माण प्रक्रिया लिएर आएको थिएँ भने अहिले शब्द निर्माण प्रक्रियाकै समास र विग्रहलाई प्रस्तुत गरेको छु। यसबाट केही न केही लाभ लिनु भयो होला भन्ने अपेक्षा गर्दै म तुलसीराम पोखरेल तपाईँहरू माझबाट यो श्रृङ्खलाका लागि बिदा हुन्छु। नमस्कार।